ओके कृष्ण अभिवादन जय मसीह। आज हामी चाहिँ विशेष गरी चाहिँ आज नयाँ वर्ष 2020 सालको विशेष शुभकामना दिन चाहन्छु। साथसाथै आज हामी विशेष चाहिँ आज हामी यो समय चाहिँ हामी ग्रहणको गर्ने जमर्का हामी गरेका छौँ। विशेष गरी हामी सुरुमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दियौँ अनि एउटा क्रस गाएर अनि त्यसो लगतै हामी सुरुको प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी सुरुवात गर्छौँ। हुन्छ आउनुहोस् हामी यो गीत गाउँछौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुतियोस् प्रभु, स्तुतियोस् प्रभु, स्तुतियोस् प्रभु मेरो मनदेखि। हालेलुया स्तुतियोस् प्रभु, स्तुतियोस् प्रभु, स्तुतियोस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। आमेन। हुन्छ हामी आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज सबै तपाईँको समय तपाईँ परमेश्वर साँच्चीकै त्यसको निम्ति हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। प्रभु आज कतिजनाले दिनदेखि दिनको अवसर भएन, तर प्रभु आज तपाईँलाई हाम्रो निम्ति प्रभु यो जुन नयाँ वर्ष प्रभु तपाईँ परमेश्वरले हामीलाई उपहारको रूपमा हामीलाई दिनुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि यही अवसरमा प्रभु आज फेरि प्रभु हामी जुन ग्रहण गर्ने जुन प्रोग्राम हामी जाँदैछौँ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जुन आफ्नो छोरालाई प्रभु अहिलेदेखि नै प्रभु तपाईँको हातमा म समर्पण गर्दछु। साँच्चै तयारी मन एउटा तपाईँ परमेश्वरलाई एक्सेप्ट गर्ने त्यो मन त्यो हृदय तपाईँ परमेश्वरले अहिलेदेखि नै राखिदिनुहोस्। तपाईँलाई धन्यवाद दिन्छ। हामी सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर हाम्रो साथमा तपाईँ भइकन हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको पवित्र आत्माको शक्ति र नि सामर्थ्य हामी यहाँ जतिजना छौँ हामी प्रत्येकको हातमा तपाईँ रहनुहोस्। तपाईँलाई धन्यवाद दिँदै हामी प्रार्थना चढाउँछौँ प्यार प्रभु ख्रीष्टको नाममा। आमेन। ओके हामी एउटा भजन गाउनेछौँ 504 नम्बरको 504 नम्बर 504 है दाजु 504 निश्चय गरेको छु म येशूमा, मैले निश्चय गरेको छु
छु विश्वास गर्नुमा चाइदाको गुणमा नफलो चाइदाको गुणमा कुनै फल नफलो चाहे मेरो जीवनमा कुनै सुधार नहो मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा चाहे हाँस्न परो चाहे रोन परो चाहे बाँच्न परो चाहे मर्न परो मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा चाहे हाँस्न परो चाहे रोन परो चाहे बाँच्न परो चाहे मर्न परो मैले निश्चय गरेको छु रमाउन येशूमा निश्चय गरेको छु गर्न उनीमा चाहे खाँचो परो चाहे प्रशस्त हो चाहे मेरो जीवनमा कुनै सुधार नहो मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा परम प्रभु नै मेरो सहारा हुन् परम प्रभु नै मेरो जीवनको ज्योति हुन् परम प्रभु नै मेरो सहारा हुन् परम प्रभु नै मेरो जीवनको ज्योति हुन् मैले निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु गर्न उनीमा आमेन तिमीमा चाहिँ पुरै छैन कि त्यो चाहिँ पुरै छैन ओके यो भजनले भने जस्तै हामी एउटा निश्चय गरेको छौँ कि चाहे जस्तो सुकै परिस्थिति होस् चाहे हाम्रो जीवनमा केही कुरा सुधार नभए तापनि जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि हामी चाहिँ एउटा निश्चय गरेको छौँ कि क्रुस येशूमा चाहिँ किनकि क्रुस येशूमा चाहिँ के छ भन्दाखेरि आनन्द छ त्यो जस्तै सुकै अवस्थामा पनि उहाँमा चाहिँ के छ भन्दा आनन्दित जीवन छ किनकि त्यति मात्र नभएर उहाँमा चाहिँ एउटा आनन्द जीवन छ त्यो कुरालाई चाहिँ हामीले लिएर मनन गरेर हामी अगाडि बढ्नुपर्छ त्यसै गरी हामी एउटा लास्ट भजन गाउँछौँ राष्ट्रपति मैले तपाईँलाई कुन चाहिँ भजन गाउँ गाउँ जस्तो लाग्छ भजन चाहिँ Kasih nomor kami. Kasih.
400 कति 400 आइसक्यो ओके हम गाउँदैछ बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ सेना हामी क्रिसका हौँ युद्ध गर्दै जाऊँ काना देशको बाटोमा सकराम बढाऊँ सेना हामी क्रिसका हौँ युद्ध गर्दै जाऊँ काना देशको बाटोमा सकराम बढाऊँ कदम गर्दै जाऊँ गैरीलाई हराऊँ काना देशमा हामी सब जयुनको गीत गाऊँ काना देशमा हामी सब जयुनको गीत गाऊँ बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ सेना हामी क्रिसका हौँ युद्ध गर्दै जाऊँ तरवार हाम्रो आत्माको चिलम धर्मको सेना कप्तान हाम्रा सेनाको क्रिस आफै हुन् तरवार हाम्रो आत्माको चिलम धर्मको जीवन सङ्ग्राममा जीवनको हाम्रो कदम कदममा दैनिक जीवनको हाम्रो कदम कदममा बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ वैधेर भए हामी तै हरेस नखाऊँ जैन शक्ति पाउनलाई क्रिस शरणमा जाऊँ वैधेर भए हामी तै हरेस नखाऊँ जैन शक्ति पाउनलाई क्रिस शरणमा जाऊँ शत्रुलाई हराऊँ झन्डा फरफराऊँ हृदय हाम्रो नबिजोस् फराउँदै जाऊँ हृदय हाम्रो नबिजोस् फराउँदै जाऊँ बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ बढ्दै बढ्दै जाऊँ पछि नहटाऊँ क्रुसको झन्डा काँधमाथि अघि बढ्दै जाऊँ आमेन हुन्छ हामी भजनलाई हामी राख्छौँ एउटा हुन्छ हामी एउटा आजको दिन गएर परमेश्वरलाई धन्यवाद दिन्छौँ Let's see.
लागि चाहिँ धन्यवादको प्राप्त चाहिँ हाम्रो भाइ धन्यवाद गर्न चाहन्छु। प्रभु धन्यवाद छ परमप्रभु परमेश्वर प्रभु तपाईँले यसरी हामीलाई ढिला गर्नुभएको छ प्रभु तपाईँको छोरा दास प्रभु तपाईँको शरण अनि तपाईँको प्रभु छेउमा आउनुभएको छ प्रभु तपाईँ सहायता गर्नुहुन्छ यसले हामी तपाईँको भजन गर्नुभएको छ प्रभु हामीलाई सहायता गर्नुहोस् तपाईँ परमप्रभु परमेश्वर भइकन हामीलाई चलाउनु धन्यवाद छ प्रभु तपाईँ परमप्रभु त्यो महान अनि तपाईँ जीवित महान परमेश्वर पिता हुनुहुन्छ प्रभु हामीलाई सहायता अनि सुरक्षा गर्नुहुन्छ प्रभु तपाईँको खाँचो अनि तपाईँको अभाव छ तपाईँको शक्ति अनि तपाईँको हरेक पलले हामीलाई चलाउनु धन्यवाद छ आमेन। तपाईँहरू मोबाइल साइड लाग्ने हामी ग्रहण गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई केही प्रश्न गर्छु। के प्रश्न लाग्छु विशेष गरी चाहिँ यौनमा एउटा पद पढेर यौना 3:16 किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्नु कोही पनि नाश नहोस् र त्यसले चाहिँ अनन्त जीवन पाओस्। परमेश्वरले चाहिँ हरेक मानिसलाई चाहिँ प्रेम गर्नुहुन्छ सबै वर्गका मानिसहरू संसारमा सबै मानिसलाई चाहिँ उहाँले एकदमै प्रेम गर्नुहुन्छ र मानिसलाई चाहिँ आफ्नै स्वरूपमा पनि निर्माण बनाउनु आफ्नै स्वरूपमा चाहिँ उहाँले सृष्टि गर्नुहुन्छ। साथसाथै मानिसले गलत काम गरेका परमेश्वरले के चाहनुहुन्छ मानिसलाई आफूतिर फर्कोस्। त्यो कारणले गर्दाखेरि मानिसले धेरै गल्ती गरेका छन् उहाँले चाहिँ फेरि मानिसलाई दया प्रेम उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई संसारको हामी केही कुरामा विश्वास गर्छौँ कि जसले चाहिँ कि उहाँमाथि विश्वास गर्छ उसले चाहिँ के पाउँछ अनन्त। जबसम्म हामी त्यो कुरामा यसरी गर्दैन तबसम्म बाजेले थाहा त भन्छ कि उहाँमाथि विश्वास नगर्ने अहिले पनि परमेश्वर सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ जतिले विश्वास गर्छ ती मानिसलाई परमेश्वर किनकि अनन्त जीवन दिने यसो कृष्ण। त्यो कारणले गर्दाखेरि अझ तपाईँ ग्रहण गर्छु भन्दै त्यो कारणले गर्दा म तपाईँ प्रश्न के आज तपाईँको यीशु ख्रीष्टलाई साँचो पिताका र उद्धारकर्ता चाहन्छु। कतै तपाईँ साथीभाइको कर्तामा अथवा परिवारको दबाबमा त तपाईँले ग्रहण गर्न खोजिरहनु भएको या स्वेच्छाले गर्दा यदि भोलि तपाईँलाई तपाईँको जीवनमा चाहिँ विभिन्न किसिमका परिस्थिति आउँदाखेरि साँचो परमेश्वरमाथि चाहिँ सबैको दृढ विश्वास साथ अगाडि बढ्न चाहनुहुन्छ ओके त्यसो भने हामी चाहिँ तपाईँलाई ग्रहण गर्दछौँ। हामी चाहिँ यो समय चाहिँ उहाँलाई ग्रहण गराउँछौँ कि उहाँले चाहिँ स्वेच्छाले आफ्नो स्वेच्छाले हामी कसैको प्रकारबाट कसैको दबाबबाट हुँदैन स्वेच्छाले चाहिँ यसोमा विश्वास गर्छु भन्नुहुन्छ। त्यो कारणले तपाईँले तपाईँहरूले चाहिँ एकान्त हात चाहिँ तपाईँले बनाउनु हुन्छ। मैले जे भन्छु तपाईँले त्यही कुरालाई चाहिँ फलो मैले जे भन्छु त्यो कुरालाई चाहिँ तपाईँले फलो गर्नु। साँच्चै तपाईँले भनिसक्नुहुन्छ कि म आफ्नो स्वेच्छाले कसैको प्रकारबाट कसैको दबाबबाट होइन कि म आफ्नो स्वेच्छाले बुझेर नै यो यीशु ख्रीष्टमाथि यसो गर्छु विश्वास गर्छु। त्यो कारणले चाहिँ एउटा पास्टरको हिसाबले तपाईँहरूलाई प्रभुको नजिकमा म तपाईँलाई उहाँमा ग्रहण गर्न चाहन्छु।
प्रिय प्रभु यीशु म जान्दछु कि म पापी हुँ र म तपाईँको लागि क्षमा माग्दछु। म विश्वास गर्दछु कि तपाईँ मेरो पापको लागि मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो। म मेरा पापहरूबाट फर्कन्छु र तपाईँलाई मेरो हृदय र जीवनमा आउन आमन्त्रित गर्दछु। म तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्दछु र अनुसरण गर्न चाहन्छु। धन्यवाद छ यीशु ख्रीष्टको नाम। आमेन। ओके, हामी उहाँलाई ताली बजाएर साँच्चै उहाँले आज यीशु ख्रीष्टलाई चाहिँ मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्नुभएको छ। अब हामी फाइनल अन्तिम प्रार्थना परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै प्रभु तपाईँको फेरि हामीलाई यो सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ परमेश्वरले आफ्नो छोरालाई प्रभु फेरि आफ्नो अमूल्य रगतद्वारा प्रभु तपाईँले चुन्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छोरालाई तपाईँले आज नयाँ जीवन तपाईँ परमेश्वरले दिनुभएको छ। त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै अबको जीवनमा प्रभु साँच्चै तपाईँको छोरालाई प्रभु तपाईँमा बढ्दै हुर्किँदै अझै आत्मिक रूपमा अगाडि बढ्दै जानको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुभएको सबै योजनामा, सबै क्रियाकलापमा, सबै एक्टिभिटिजमा प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। तपाईँलाई धन्यवाद दिन्छ प्रभु यो छोराको जीवनमा, यो छोराको परिवारको जीवनमा, यो छोराले काम गर्ने सबै कार्यक्षेत्रमा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँलाई धन्यवाद दिन्छ प्रभु। यो छोराका भएको ती कतिवटा समस्याहरू छन् भने पनि प्रभु तपाईँले निको अनि सङ्घार गर्नुहोस्। तपाईँ परमेश्वर छुटकारा दिनुहोस्। तपाईँलाई धन्यवाद दिन्छ प्रभु। अब उसको जीवन प्रभु निरन्तर रूपमा तपाईँमा अगाडि बढ्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। छोराको जीवनमा तपाईँ परमेश्वरले सधैँभर काम गर्नुहोस्। तपाईँलाई धन्यवाद दिन्छ किनकि तपाईँले सम्झेर अब पुरानो कुरा बितिरहेका छन्, अब नयाँ आएका छन्। प्रभु तपाईँले त्यो नयाँ जीवन तपाईँ परमेश्वर दिनुभएको छ। तपाईँलाई धन्यवाद छ। तपाईँलाई महिमा छ। तपाईँको राज्यमा तपाईँ परमेश्वरले छुट्यो प्रभुलाई स्वीकार्नु भएको छ। तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँ परमेश्वरको हातमा लाग्यो। हामी आशिष माग्छौँ प्यारको विशेषको लागि। हुन्छ।